र दर्शकहरू यस समय हामी छौँ मिरिकको एक प्रसिद्ध बौद्धिक स्थानमा छौँ बोकार मोनेस्ट्री सायद तपाईँले चिनिराख्नु भएको छ र हामीले जानकारी पाएअनुसार सिक्किमका मुख्यमन्त्री पिएस गोले आज सरप्राइज भिजिटमा मिरिकको यस बोकार मोनेस्ट्रीमा आउनु भइरहेको छ र यस समय अहिले तपाईँको आठ बज्नु पन्ध्र सर टाइम भने र जति पनि हामीले जानकारी पाए पाएअनुसार उहाँ आठ बजीभित्र यस गुम्बामा प्रवेश गर्ने र अहिले हामी तपाईँलाई देखाइरहेका छौँ यहाँनिर प्रशासनको टिमहरू इन्सपेक्सन पनि गरिरहेका छन् यहाँनिर कुनै पनि अनटुवार्ड इन्सिडेन्ट्सहरू नहोस् अथवा सेफ्टी प्रोटोकल मेन्टेन गर्नुको निम्ति यहाँनिर प्रशासनहरू हुनुहुन्छ र यहाँनिर गुम्बाका जति पनि स्टाफ्सहरू हुनुहुन्छ उहाँले पनि अहिले वेलकमको निम्ति यहाँनिर सफाइ अभियान चलाइरहेको छ यहाँनिर वेलकमको निम्ति यहाँनिर यसरी कार्पेटहरू बिछा छन् हामी तपाईँहरूलाई यहाँ कस्तो यहाँको दृश्यहरू कस्तो छ हामी तपाईँहरूलाई देखाउनेछौँ र विशेष हामी के भन्न चाहन्छौँ भने उहाँको यस गुम्बामा यसरी सरप्राइज भिजिट आउनुको विशेष मूल उद्देश्य के छ त्यो सायद अहिले हामीलाई डिस्क्लोज भएको छैन तथापि हामी उहाँसँग कुराकानी गर्ने कोसिस गर्नेछौँ यदि प्रोटोकलको हिसाबले यदि हामी बात गर्नु सक्यौँ अन्तर्वार्ता गर्नु सक्यौँ भने हामी तपाईँलाई जानकारी उहाँसँगै बात गरेर दिनेछौँ नभए हामी तपाईँलाई इन रिटर्न रिपोर्ट दिनेछौँ र अहिले भने यहाँनिर प्रिपेरेसन्सहरू चलिरहेको छ तपाईँलाई केही समयपछि हामी यो पूर्ण रूपले जानकारी दिनेछौँ क्यामेरा पर्सन विनोद वाल्मिकीको साथमा करेस्पोन्डेन्ट यौन गुरुङ हेर्दै गर्नुहोस् पुरा रिपोर्ट मुख्यमन्त्रीलाई वेलकम गर्नुको निम्ति यहाँ गुम्बाका लामाहरू जति पनि हुनुहुन्छ यहाँनिर अहिले लाइनमा हुनुहुन्छ उहाँहरू उहाँको भ्रमणमा यहाँनिर बोकार मनिष्ट्रीको जुन सरप्राइज भिजिट छ यहाँनिर वेलकम गर्नुको निम्ति यहाँनिर जति पनि लामाजहरू हुनुहुन्छ उहाँहरू लाइनमा क्रमैले यसरी वेलकम गर्नु बसिरहेको छ र हाम्रो क्यामेरा पर्सनलाई यता देखाइदिने हामी रिक्वेस्ट गर्न चाहन्छौँ र केही समयपछि अहिले तपाईँको एट फिफ्टिन भइसकेको छ टाइमिङ र केही समयपछि यहाँनिर सिक्किमका चिफ मिनिस्टर पिएस गोले गुम्बाको धार्मिक भ्रमणको निम्ति भनेर हामीले अहिले इन्फर्मेसन पाएका छौँ र अहिले आउनु उहाँको भ्रमण अगाडि नै यहाँनिर यसरी जति पनि लामा हुनुहुन्छ यसरी हातमा खदा लिएर उहाँलाई वेलकम गर्नुको निम्ति यहाँनिर गुम्बाको एन्ट्रेन्स पोइन्टतिर बसिरहनु भएको छ र हाम्रो क्यामेरा पर्सनलाई पूर्ण रूपले यहाँनिर जुन बोकार मनेस्ट्री यो मिरिक एउटा प्रसिद्ध धार्मिक बौद्धिक धार्मिक स्थान हो यहाँनिर को अहिले जुन बाहिरको प्रेमिसेस यहाँको अहिले जुन यहाँको इन्भाइरोमेन्ट छ यो तपाईँहरूलाई हामी देखाइरहेको छौँ यहाँ पूर्ण रूपले क्यामेरा पर्सनलाई तलतिर देखाइदिने अनुरोध गर्न चाहन्छौँ र हेर्नुहोस् दर्शकहरू हामी तपाईँहरूलाई पल पलको खबर दिनेछौँ र चिफ मिनिस्टरको अराइभलको केही समय अगाडि यहाँको दृश्य यस्तो छ र उहाँहरूलाई भव्य रूपले स्वागत जनाउनुको निम्ति यहाँनिर लामासहरू यहाँनिर कम मात्रामा यहाँनिर सोसियल वर्कर्सहरू यहाँनिर हाम्रा दा दार्जिलिङ एमएलए निरज जिम्बा लगायत ब्युरोक्रट्स या पुलिस विभागका मानिसहरू पनि उपस्थित रहेका छन् भनिहाल्नु भयो यो सरप्राइज भिजिट थियो मैले पनि आज हिजो बेलुकी ढिलो ढिलो गरी चाल पाएँ कि सम्माननीय मुख्यमन्त्री साहब यहाँ केही पूजाको लागि केही दर्शनको लागि आउनु हुँदैछ भनेर र त्यसै सिलसिलामा म पनि साहबलाई भेट्न पनि आएको यहाँ लिम्बू दर्शन पनि भएको प्रोटोकल डिपार्टमेन्टसँग मेरो सम्पर्क हुँदा त्यही दिशानिर्देश छ र विशेष गरी यो एउटा सरप्राइज भिजिटै हो र अब गभर्मेन्ट फङ्सनै होला साहबको तर मलाई त्यति जानकारी चाहिँ छैन यो विषयमा र तपाईँ एमएलए हुनुहुन्छ चिफ मिनिस्टर हुनुहुन्छ तपाईँको अहिले एकदमै राम्रो रिलेसन हामीले देखिरहेको छौँ र दार्जिलिङ र सिक्किमको जुन एउटा रिलेसनबारे अथवा डेभलपमेन्ट्सबारे तपाईँ केही कुरा राख्ने केही सोच्नु भएको छ कि तपाईँले होइन जहिले पनि दार्जिलिङ सिक्किमको सम्बन्ध राजनीति छोडेर रा। जहिले पनि हाम्रो अब नङमासुको सम्बन्ध हो र अझै अहिले अहिले तत्कालीन मुख्यमन्त्री साहबको दार्जिलिङमा है दार्जिलिङप्रति उहाँको माया दार्जिलिङमै उहाँ शिक्षा आर्जन गर्नुभएको उहाँको छोराहरू पनि दार्जिलिङमै शिक्षा आर्जन गरेकोले गर्दा उहाँको खास लगाउ पनि छ दार्जिलिङलाई धेरै माया गर्नुहुन्छ उहाँले प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा धेरै सेवाको कार्यहरू पनि गरिराख्नु भएको छ अब म एउटा विधायकको मार्फत पनि धेरै मैले यस्तो सहयोग सुविधाहरू प्रदान गर्नु सक्छु उहाँको सहायतामा र उहाँ आउनुहुँदैछ यो हाम्रो दार्जिलिङको लागि मिरिकको लागि एउटा ठुलो विषयवस्तु हो एउटा मुख्यमन्त्री साहब आउनुहुँदैछ र हाम्रो सम्बन्ध एकदमै राम्रै छ भगवान्को आशीर्वादले र उहाँकै मन जानकारी छ विशेष गरी यहीँको यो दर्शनको लागि आउनुभएको कति समयको लागि आउनु उहाँ बस्नुहुन्छ होला एक दुई घन्टा बस्नुहुन्छ होला हजुर हजुर यू थ्याङ्क यू